भक्तजन दुख पर्यो भनेर नरो भक्तजन तिम्रो दुख सुखमा छन् भगवान तिम्रो दुख सुखमा छन् भगवान दुख पर्यो भनेर नरो भक्तजन तिम्रो दुख सुखमा छन् भगवान तिम्रो दुख सुखमा त्यो अब त्यतिखेर हामीले किसानी कार्यक्रम अब किसानी खेती गर्ने बाउ जस्तो अभिभावकहरू भनौँ न बाउ आमा होइन हजुर बाबा आमाहरू अब त्यस्तो भएपछि चाहिँ अब के भयो भन्दाखेरि अब आफू अब सानोमा त्यही त हुने अब हिँडोधुलो खेलिन्छ हजुर होइन र अब बाउ आमा व्यस्त हुन्छ अब अभिभावकहरू व्यस्त हुने अब त्यतिखेर बच्चा छोडेर अब यसो धुलो खेल्दा होइन हजुर जस्तो हिलोहरू खेल्दा नि हजुर अब आँखामा पर्दाखेरि संवेदनशील संवेदनशील भनेको नै आँखा हो होइन त्यसो भन्दाखेरि म अब अनि अब आँखालाई अहिले पो पानी थ्याप्ने दुनियाँ जीवन भयो त्यतिखेर अब हेरचाह नभएपछि आँखा माड्यो होइन हजुर आँखा माडेपछि आँखा सुनिँदै आयो फुलोसुला पऱ्यो परेपछि अब अनि उपचार गर्नु अब त्यही त गाउँहरूमा ट्याङ्कर बुझाउने हजुर रुढीवासी परम्परा होइन हजुर हजुर अब नाक लाग्यो यो लाग्यो त्यसलाई फाफु गर्ने हजुर नमस्कार आदरणीय दर्शक पनि यहाँलाई हार्दिक स्वागत तथा ज्ञान अभिवादन फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु मसँग आज कुराकानी गर्नको लागि गायक तथा बाँसुरी वादक हुनुहुन्छ केवल लामा हुनुहुन्छ पहिला त उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ तपाईँलाई आराम हुनुहुन्छ आराम है के गर्दै हुनुहुन्छ आजभोलि आजभोलि अब यही गाउँघरमा यसो घुमफिर हजुर अब यसो मन्दिरमा भजन सत्सङ गाउँछु सोमबार हजुर अब आफ्नो कलाहरू यी भजनहरू मेरो छापेर छन् हजुर 75 भजन छ हजुर स्वस्थान यो परम ताकेश्वर नगरपालिका वार्ड नम्बर 2 परमसाल अवस्थित मन्दिरमा भजन गाउँछु हजुर ताकेश्वर नगरपालिका वार्ड नम्बर 2 परमसाल अवस्थित मन्दिर स्वस्थान मन्दिर छ त्यस मन्दिरमा म भजन गाउँछु हजुर प्रत्येक हप्ता सोमबार सोमबार हजुर अब दिनचर्या यसरी नै बित्यो भनौँमा भनौँ न अब 13-14 वर्ष भयो हजुर अब अहिले दिनहरू यसरी नै सोमबारसम्म भजन गाउने अब यसो बाँसुरी साँसुरी बजाउने अब त्यसरी नै दिनचर्या यसरी नै भित्रा छ हजुर अब तपाईँ लेख्नु पनि हुन्छ गाउनु पनि हुन्छ होइन यो कसरी आउँछ सोच अब लेखनमा गायनमा चाहिँ कसरी सोच आउँछ त्यो जुन विषयवस्तु अब एउटा लिएर बसिन्छ अब मानौँ अब एउटा विषयवस्तु भने कस्तो हुने अब आफूले कुन कल्पना गरेको छु हजुर होइन अब त्यो कल्पना गरेअनुसार अब आफूले त्यो गीतमा अब यो एउटा चिजलाई समाएर त्यो चिज यो चिजको चाहिँ वर्णन गर्नु हजुर जस्तो होइन हजुर जस्तो फुल लिएर फुललाई वर्णन गर्नु हजुर अब जस्तै खोला लिएर खोलालाई वर्णन गर्नु अब मान्छे भएर मान्छेको वर्णन गर्नु हजुर अब जस्तै हामीले सूर्यको किरण किन लिन्छ सूर्यको वर्णन गर्नु हजुर एउटा हावाको वर्णन गर्नु आकाशको वर्णन गर्नु जस्तै अब एउटा चित्त समाएपछि त्यो चिजमा डुब्न थालेपछि त्यसको एउटा गीत बन्छ कतिवटा लेखिसक्नु भएको छ रचना गर्नुभएको छ मेरो रचना अब भजन सजन सम्बन्धी चाहिँ मैले 75 छुट्टै छाप्या छ हजुर मन्दिरबाट हजुर अरू चाहिँ गीतहरू चाहिँ मैले अब छन् मेरो अब गीतहरू लगभग भनौँ न 8-9 जति होला म बाँसुरी बजाउने अब म हार्मोनियमसार पनि तबला पनि सिकाउँछु हजुर सबै गर्नुहुन्छ मादल सादल पनि बजाउँछु तर हल्का अब यो मेरो मेन विशेष भनेर चाहिँ गीत गाउने र अनि यो भजन गाउने र अनि यो बाँसुरी बजाउने हो होइन हजुर त्यसो भए हामी एउटा गीत सुन्छौँ त हस् हुन्छ कुन चाहिँ गीत गाउनुहुन्छ दुःख पऱ्यो भनेर नरौ भक्तजन हजुर हुन्छ हुन्छ हस् त नमस्कार म निष्ठा गरेँ दुःख
पर्यो भनेर नरौ भक्तजन दुःख पर्यो भनेर नरौ भक्तजन तिम्रो दुःख सुखमा छन् भगवान तिम्रो दुःख सुखमा छन् भगवान दुःख पर्यो भनेर नरौ भक्तजन तिम्रो दुःख सुखमा छन् भगवान तिम्रो दुःख सुखमा छन् भगवान नियाले रहेर तिमीले सुन्दर फूललाई नियाले रहेर तिमीले सुन्दर फूललाई काँडै काँडको बीचमा बस्छ रमै रमै काँडै काँडको बीचमा बस्छ रमै रमै दुःख पर्यो भनेर नरौ भक्तजन दुःख पर्यो भनेर नरौ भक्तजन हजुर जिन्दगीमा भगवान्ले कतिको साथ दिएको छ जस्तो लाग्छ तपाईँलाई भगवान्ले साथ अब दिएकै भनौँ न जन्मेर यत्रो भयो साथ दिएको त हो नि दिएको जस्तो लाग्छ लाग्छ अलिकति फरक हुनुहुन्छ तपाईँ होइन हजुर भगवान्ले साथ दिएको हो भन्ने लाग्छ अब भगवान्ले साथ दिएको होइन भनौँ भने जन्मेर यत्रो भयो आजसम्म ठिकै छु अब भगवान् साथ नदिएको छ भनौँ भने कहिलेकाहीँ लाग्दैन कहिलेकाहीँ लाग्दैन लाग्दैन मलाई पहिलाबाट त्यो फिलिङ हुन्थ्यो अब हुँदैन पहिले चाहिँ हुँदैन म पहिला जब म बच्चा थिएँ हजुर हजुर जब म 8-9 वर्षको हुँदा म गोठाला गएको यादहरू होइन हजुर जस्तै गाई बाख्रा चराउँदा अर्को पछि लाग्ने गाई बाख्रा अरू भगाउँदा पछि लाग्दाखेरि त्यतिखेर बालपन त्यतिकै बित्यो हजुर अब त्यसपछि आएर जवानी हुँदै गयो होइन किशोर अवस्थामा प्रवेश गरेपछि त्यतिखेरसम्म चाहिँ अनि अलिक पछि भइसकेपछि जस्तै 16-17 वर्षको हारिमा चाहिँ लगभग त्यस्तो लाग्थ्यो अरू जस्तै भन्नु मेरो जब मलाई जब म 30 कटिपछि चाहिँ मलाई त्यो फिलिङ भयो मैले मेरो पढ्ने उमेर गयो होइन जब मैले आँखा आफ्नो भनौँ न अब ज्योति गुमाएपछि हजुर अब म नेत्रविहीन भइसकेपछि चाहिँ मलाई त्यस्तो फिलिङ भएन पछि मलाई ह्याबिट हुँदै गयो कि मेरो हजुर अनि जे होस् तपाईँले संसार चाहिँ देख्नु संसारमा देखिनँ राम्रोसँग देख्नु भएको थियो होइन जे होस् त्यो संसार राम्रो थियो कि अहिले जुन अवस्थामा त्यति बेला बाल्यकाल त्यसलाई त्यो त्यसको दाँजो अब त्यसको दाँजो अहिलेको दाँजोमा निकै परिवर्तन छ नि अब त्यतिखेर भनेको अहिलेको जस्तो टेलिभिजन वाइफाईको यस्तो जमाना थिएन होइन त्यतिखेर भएको फिलिङ र अहिलेको फिलिङमा मिल्दै मिल्दैन अब त्यो मेरो पालाको भनेको कहाँ एकादशको भइसक्यो अब अहिले धेरै अब सञ्चार माध्यमहरू पनि धेरै भइसक्यो हजुर भनेर अब यति बेला त अब त्यतिखेर उपचारको पनि सिलसिला पनि त्यस्तो व्यापक थिएन हजुर खास कारण के थियो अब तपाईँले बाल्यकालमा त पक्कै पनि संसार देख्नुभएको थियो होइन त्यस लगातै तपाईँलाई चाहिँ के एउटा हुन्छ नि आँखा गुमाउनु पर्ने अवस्था चाहिँ खास कुन रोगले कुन कारणले गर्दा अब हेर्नु यस्तो थियो अब त्यतिखेर हामीहरू किसानी कार्यक्रम अब किसानी खेती गर्ने बाउ जस्तो अभिभावकहरू भनौँ न बाबुआमा होइन हजुर बाबाआमाहरू अब त्यस्तो भएपछि चाहिँ अब के भयो भन्दाखेरि अब आफू अब सानोमा त्यही त हुने अब हिँडोधुलो खेलिन्छ हजुर होइन र अब बाउआमा व्यस्त हुन्छ अब अभिभावकहरू व्यस्त हुने अब त्यतिखेर बच्चा छोडेर अब यसो धुलो खेल्दा होइन हजुर जस्तो हिलोहरू खेल्दा नि हजुर अब आँखामा पर्दाखेरि संवेदनशील संवेदनशील भनेको नै आँखा हो होइन त्यसो भन्दाखेरि म अब अनि अब आँखालाई अहिले पो पानी थ्याप्ने दुनियाँ जीवन भयो त्यतिखेर अब हेरचाह नभएपछि आँखा माड्यो होइन हजुर आँखा माडेपछि आँखा सुनिँदै आयो फुलसुला पऱ्यो हजुर परेपछि अब अनि उपचार गर्नु ल अब त्यही त गाउँहरूमा ट्याङ्कर बजाउने हजुर रुढीवासी परम्परा होइन हजुर हजुर अब नाक लाग्यो यो लाग्यो त्यसलाई पनि फाकु गर्ने हजुर अनि खरानी मुहा हालेर भयो घाँडीले यसो खन्तर फुक गऱ्यो हजुर त्यतिखेरको अवस्था त्यो थियो अनि त्यतिखेर अनि जब उपचार ढिलो भइसकेपछि अनि हस्पिटल लग्यो होइन हजुर जब हस्पिटल लगेपछि डक्टरले सानोमा अपरेसन गर्नुहुन्न ठुलो भएपछि ल्याउनु भन्यो होइन अब 16 वर्ष पुगेपछि ल्याउनु भन्यो 19 वर्ष लाँदाखेरि कलिल छ भने अब अनि 16-17 वर्षपछि लगेपछि फेरि डक्टर फेरि सकेछ अब के भन्यो भने बच्चामा ल्याए हुन्थ्यो अब हुँदैन भन्दै थियो त्रिपेश्वर आँखा अस्पतालले
Thank you.
कतिको गाह्रो हुन्छ बाँसुरी बजाउन? बाँसुरी ठिकै अब भनौँ न, अब यो जुन जुन प्र्याक्टिस भयो भने सहिले हुन्छ। हजुर, जुन जुन प्र्याक्टिस भएन भने अलि सास भएर पुग्नुपर्छ। तपाईँलाई चाहिँ कतिको गाह्रो भयो बजाउनु? मैले ठिकै प्रायः बजाइरहन्छु नि त। हो, सानैदेखि नै बजाउनु हुन्थ्यो कि कस्तो यो कस्तो? बाँसु चाहिँ मैले 10-11 बजे बजाउनु नै भयो। हजुर, कहीँ सिक्नु भएन है कतै? मैले यो पहिला भनिहालेँ नि, यो मेरो चन्द्रबहादुर कार्की भन्ने कृषि विकासको म्यानेजर थियो क्या। हजुर हजुर, उहाँले मलाई सिकाउनु भएको, उहाँले पहिला बाँसु सिकाएर छ। हजुर, उहाँको चाहिँ सम्पर्क उहाँ इन्डियाको हरेसी है के चौरसिया भन्ने गुरुसम्म पनि उहाँले सिकाएको थियो। उहाँले अलिक टप भनौँ न इन्डियामा, त्यही त हो। हजुर हजुर, अन्त हजुरका हरिप्रसा चौरसिया उसो भन्ने छ अहिले च्याम्पियन इन्डियामा होइन। हजुर, बजाउँछ, मैले उहाँसँग बजाउँछु अरे। हजुर, पानी पनि परिरहेछ है, मौसमले पनि साथ दिएकै हो हुन चाहिँ है। फेरि एउटा बाँस दुवै धुन बताउनुहुन्छ, दुइटै बाँसुरी ल्याउनु भएको रहेछ, अर्को सुन्छ उहाँ। एकदमै मिठो। अब पानी पनि परिरहेछ होइन, अब गीत सङ्गीतमै धेरै भयो लाग्नु भएको होइन, कति भयो एक्ज्याक्टली कति? अब भनौँ न, अब त्यही हो, 20-22 वर्ष भइसक्यो होइन। कतिको इन्कम हुन्छ तपाईँलाई, कतिको दिन्छन् पैसा चाहिँ? जस्तै कुनै अब भजन गाउनुहुन्छ होला अथवा कुनै कार्यक्रममा अथवा कुनै स्कुलहरूमा कुनै कतै त्यस्तोहरूमा जाँदाखेरि प्रोग्रामहरूमा जाँदाखेरि यस्तो पैसाहरू? अब भजनमा चाहिँ म यस्तो हो, अब भजनमा चाहिँ लगभग मेरो अहिले निरन्तर गाइरहने भजनमा चाहिँ म पैसाको लागि होइन। हजुर, त्यहाँ एउटा कस्तो हो नि, अब धर्मको दृष्टिकोण हेरौँ हामी होइन, धर्मको दृष्टिकोणले अनि अन्त प्रोग्रामहरू जाँदा चाहिँ अलिकति अब जस अलिकति स्रोत आर्थिक स्रोत हुन्छ भनौँ न। हजुर, हुन्छ नि होइन, केही न केही त अलिकति पाइन्छ नि होइन, हामीलाई पानीले पनि साथ दिएन। अब पारिश्रमिकको कुराकानी त गरिहाल्यौँ होइन, गीत सङ्गीतको बारेमा पनि अलिकति कुरा चाहिँ गरिहाल्यौँ होइन, अलिकति अब अलिकति रमाइलो खालको कुराकानी गरौँ गरौँ, के छ विचार? अब भन्नुहोस् न, जे होस् उमेर त छ नि होइन, उमेर त छ, अब लगभग बुढेसकाल लाग्यो भनौँ। जवानीमा कस्तो हुनुहुन्थ्यो? जवानीमा अब यस्तै त हो नि, अब कस्तो हुनुहुन्थ्यो जवानीमा? जो पनि त्यही त हो नि, आफूलाई हिरो सम्झिन्छ। ओके, तपाईँले कतिको आफूले हिरो सम्झिनु? हिरो त मैले सम्झिनँ, अब लगभग पछुतो भने चाहिँ मलाई लाग्दैन थियो, म दृष्टिबिन भयो भनेर पछुतो चाहिँ मलाई लागेन है। हजुर, किनभने मैले धेरै वर्ष नेपाल आन्दोलनसँग पनि बिताएँ। हजुर, साथीहरूसँग बिताएँ। हजुर, नेपाल आन्दोलनसँगबाट ऋण लिएर बाख्रा पालन पनि गरेँ। हजुर, अनि के अरे यो मैले सिबिआरहरूबाट पनि धेरै गरेँ, तर अहिले म कस्तो भने, अब त्यतिखेर चाहिँ म
त्यसमै कार्यरत भएर नै हैन हजुर अन्य कलाकारहरुमा उनीहरुलाई प्रेरणा दिने हजुर चाहिँ म सफल भए नेपालमा 5 लाख थियो त्यति संख्या 5 लाख थियो ब्यानरहरु ब्यानर मध्येमा अलि अलिकति एक्टिभ भयो एक्टिभ एक्टिभ अलिकति बोल्न सक्ने भएन चाहिँ म थिए ए हजुर त्यतिखेर म गन्या थिए है नेपाल त्यसो भए त निकै महिलाहरु युवतीहरु त लाग्यो होला नि हैन मसँग त्यस्तो त्यस्तो चाहिँ नभनौँ यो हामी अब म चाहिँ कस्तो भने बाँसुरी बजाउने अरू गीत गाएको भन्यो भने अलिकति अलिकति जल्दा बल्दा जस्तो भएर हजुर अलिक गाइदिने उनीहरूलाई अलिकति आफ्नो भनौँ न आफ्नो अध्ययनमा राख्नु पर्दो भनौँ न अलिक अध्ययनमा राखेर गीत सुन्नुहोस् न क्षणिक भएको लागि त्यो जीवनभर अध्ययन राख्नु भन्ने कुरो त होइन कि मैले चाहिँ आफ्नो उसमा परिवेशमा आएर गीत सुन्नुहोस् जस्तो लाग्छ म गीत सुनाउँथेँ कि अब म प्रायः चाहिँ सानो दिन नारायण गोपाल गीत गाउँथेँ हजुर तर पनि कहिले काहीँ त मनमा हुन्छ नि त आफूलाई अब उमेरमा यौन उमेरमा त कसैसँग प्रेममा परौँ अथवा त्यो हुन्छ नि त्यस्तो हुन्थ्यो नि थिएन त्यो चाहिँ अब त्यो चाहिँ फेरि त्यो रिपिट गरेर त्यो कल्याण गौतमले प्रस्तुत गरेर कार्यक्रम सुन्नुपर्छ त्यसमा चाहिँ मेरो वास्तविक प्रेम कहाँ जे होस् कसैलाई मन पराउनु हुन्थ्यो तपाईँले त्यो चाहिँ पक्कै पनि हो अब यो कस्तो हुने जीवन सङ्गिनी यो दिनचर्या भन्ने कुरा चाहिँ त्यो मान्छे चाहेर पनि आउने होइन मान्छे नचाहेर पनि आउने होइन क्या हजुर त्यो आपसेप आउने कुरा हो क्या त्यो आउने कुरा हो है तर तपाईँले कसैको बोली सुन्नुभएको थियो होला होइन तपाईँको पनि कसैले बोली सुनेको थियो होला त्यो बेलामा कतिपय मान्छेहरूको त बोलीले तान्छ भन्छन् होइन कसैको रूपले तान्छ भन्छन् कसैको केले तान्छ भन्छन् होइन तपाईँको पनि कसैले तपाईँको बोली अथवा तपाईँको आवाजले मन पराउँछु म तपाईँलाई भन्ने त्यस्तो थियो कि त्यस्तो चाहिँ थियो थियो नि होइन कतिजना थिए त्यस्तो अब त एकजना त भइरहेको छैन यो ईश्वरले माथिबाट जोडी पठाउँछ भनेर चाहिँ अब त्यो अहिले सँगै नभए पनि कसैलाई प्रेम गर्नुभयो कि भएन तपाईँले मैले प्रेम गर्नुभन्दा पनि प्रेम मलाई गरेँ पनि मैले पनि गरेँ होइन तर हामी अहिले कार्यक्रम नभएको मात्रै हो तर ऊ अहिले विवाहित छ होइन हजुर ऊ अहिले अन्त्यै अब घर गृहस्थी गरेर बसिसकेको छ हजुर मैले यो मेरो कथा मेरो गुरुमा चाहिँ मैले उसको नाम चेन्ज गरेँ अगाडिको नाम चाहिँ मिलाएर पहिलाको नाम चाहिँ चेन्ज गरेको थिएँ कि हजुर तपाईँले चाहिँ विवाह गर्नुभयो कि भएन मैले विवाह गरेन मलाई कर पनि आयो घरबाट मेरो माओलीबाट गरे हो मैले नगरेको हजुर अब यस्तो उसको यादमा चाहिँ तपाईँ बस्नुभयो मैले उसको यादमा मैले गीतहरू मैले मेरो कथा मेरो गीतमा एउटा यस्तो कार्यक्रम पठाएँ एकचोटि होइन हजुर त्यहीमा तर उसको घरबार बिगार्नु चाहेन मैले हजुर मैले आफूले अब अलि साइकोलोजी भाषाहरू साहित्यिक भाषाहरू मिसाएर होइन हजुर त्यसरी पठाएको थिएँ हजुर 2059 सालमा प्रस्तुत पनि भयो हिस्ट्री 91.2 होइन हजुर पछि पत्र पत्रिकाहरूमा पनि मैले यसो अब आफ्नो फोटोहरू दिएर गरेँ अनि अहिलेसम्म यो मैले इन्टरभ्यू दिएको चाहिँ यो आँधी खोला टिभी होइन हजुर अनि यो अर्को सिग्रिम मिडिया हाउस अनि एनएमपी मिडिया हाउस हुनेछ क्या हजुर अनि तिनीहरूलाई दिएँ तपाईँलाई चाहिँ प्रेम के हो जस्तो लाग्छ प्रेम एउटा फुल हो प्रेम फुलै हो फुलै हो फुलेपछि फक्रेपछि झर्छ भन्छ नि झर्छ नि प्रेम फेरि कहिले पनि मर्दैन भन्छन् अमर हो भन्छन् फेरि कि तपाईँले कसरी फुल भन्नुभएको थियो फुल अब त्यसलाई अब धेरै दृष्टिकोणमा फरक छ नि त फुल पनि झर्छ फुल त झर्छ जस्तो मान्छेको जिन्दगीसँग दाजु मान्छे बालक हुन्छ अनि किशोर अवस्था हुन्छ जवानी हुन्छ बुढो भएपछि मर्दैन फुल पनि त्यस्तै हो तर प्रेम भनेको त एउटा जीवो रहने अतिथि एउटा सम्झना हो नि त फुल त्यसै रहने हो कि जस मनको कुनै कुनामा चाहिँ तपाईँको प्रेम लुकेको छ अथवा बसेको छ त अब उहाँप्रति छ छ नि है छ अलिकति त भइहाल्छ न त मान्ने नै भएन न त मानवताको मानवता नै रहेन नि ए हजुर अब अन्त्यमा छौँ हामी होइन हजुर हजुर जीवन के रहेछ खास जीवन यो के भन्नु खै अब जीवनमा अब मैले कसरी हेर्नु भएको छ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ आफ्नो जीवनलाई चाहिँ जीवन चाहिँ अब त्यही हो अब जीवन भनेको एउटा फुल हो फुल फक्रेपछि जीवन पनि फुल हो जीवन फुलै हो मेरो लागि त अब यो दिन प्रेम पनि फुल हो प्रेम चाहिँ फुल भन्नु पर्दैन अलि अब अलिक कस्तो कस्तो अब फुलको चाहिँ त्यसलाई सङ्केत दिन अलिक गाह्रो छ तपाईँको दृष्टिकोणमा चाहिँ के लाग्छ अब जीवन भनौँ भन्नलाई मान्छेले जे नि भन्छन् प्रेम भनेको अमर हो अजर अमर हो पनि भन्छन् नि हजुर जस्तै नारायण गोपाल मोरे गयो नारायण गोपाल गीत अमर छ हजुर उनीहरूलाई अजर अमर भन्न मिल्छ हजुर नारायण गोपालको बुढी मरे मोरे नारायण गोपाल मैले उनीहरूको प्रेम अमर छ त कुरा यसरी बुझ्नु पऱ्यो अब जस्तै उसको गीत पो अमर रह्यो बजिरहन्छ त होइन सञ्चार माध्यम भनेको उसको बुढाबुढी त अब छैन नि त यहाँ हजुर अब उसले उसलाई मैले तिमीलाई कता प्रेम गरेको थियो तिमीले मलाई प्रेम गरेको थियो हाम्रो सन्तान भएन भन्छ त भन्दैन नि त्यो गीत पो भइरहेको छ केवल गीत भइरहेको छ मात्र हो त्यति हो मेरो विश्वमा के लाग्छ त त्यसो भए तपाईँको मैले चाहिँ जिन्दगी भनेको एउटा झरी जाने फुल हो त्यही नै हो मैले त त्यही हो बास निचोड नै त्यही हो
जिन्दगीलाई त्यसरी लिनुहुन्छ हजुर अनि अब अरू कुरा के भन्ने अब अब हामी हेर्ने मान्छेको दृष्टिकोणमा फरक फरक छ होइन हजुर सोचाइ फरक छ हजुर अब अन्त्यमा छौँ हामी के भन्नुहुन्छ जति पनि हेर्दै हुनुहुन्छ तपाईँलाई दर्शकबिनहरूले तपाईँलाई माया पनि साथी दर्शकबिनहरूले अन्त्यमा केही के भन्न चाहनुहुन्छ अब मैले आफ्नो सक्ने प्रतिक्रियाहरू दिएँ नि अब अब यस मार्फत यही च्यानल मार्फत हुनु होइन हजुर यो च्यानल मार्फत पनि अब मैले केही बिचमा गल्ती बोलेँ या राम्रो बोलेँ या कसैलाई चित्त बुझ्दा कसैलाई नबुझ्ला होइन हजुर मैले अब बोलेको कुराहरू कतिसम्म उपयुक्त छ कति उपयुक्त छ भन्ने कुरा अब उहाँले नै दर्शकहरूले नै मौलाउने कुरा हो होइन हजुर दर्शकहरूले नै मौलाएर बोल्ने कुरा हो यो यो साह्रो च्यानल अब यो अब मेरो कुराहरू कस्तो लाग्यो मेरो गीतहरू कस्तो छ सब्सक्राइब गरिदिनु होला होइन हजुर माया गरिदिनु होला होइन भन्न चाहन्छु अब अन्त्यमा एउटा गीत गाउँदैछु ए हस् सबैलाई तिर्खा मेट्ने भएको थिएँ जल सबैलाई तिर्खा मेट्ने भएको थिएँ जल नदी भई बग्दै थिएँ मिसाइदी ढल नदी भई बग्दै थिएँ मिसाइदी ढल धरती भई बाँच्न खोजे सुख छैन मलाई वृक्ष भई बाँच्न खोजे जरैसम्म ढलै सबैलाई तिर्खा मेट्ने भएको थिएँ जल नदी भई बग्दै थिएँ मिसाइदी ढल धन्यवाद हजुर निकै मिठो आवाज छ तपाईँको त्यहीमाथि धेरै प्रतिभाहरू छ तपाईँकोमा होइन हामीलाई समय र साथ दिनुभयो र टाइम दिनुभयो हामीसँग कुराकानी गरिदिनु भयो र जति पनि दर्शकबिनहरू छ हुनुहुन्छ उहाँहरूलाई तपाईँको आवाज पक्कै पनि मिठो लाग्ने नै छ यहाँलाई धेरै धेरै धन्यवाद र हामी सबैजनालाई चाहिँ बिदा दिनुहरू भन्दै हामी पनि बिदा हुन चाहन्छौँ तपाईँहरूलाई धन्यवाद तपाईँहरू पनि यहाँसम्म आएर अब हजुर मेरो यति दुई शब्द राख्नु र दर्शकहरूप्रति मैले के आफ्नो गुम्सेर बसेका केही दुई शब्द विचारहरू व्यक्त गर्नु पाएँ तपाईँहरूलाई पनि धन्यवाद हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद